सुदन किराती मुर्दाबाद मुर्दाबाद सुदन किराती राजीनामा दे धर्म निरपेक्ष खारेज कर धर्म निरपेक्ष मुर्दाबाद विरोधको विषयमा चाहिँ अब देशको बालवाला मन्त्रीले एउटा कुनै समुदायमा गएर समग्र अरू समुदायहरूलाई निन्दा गर्ने गरी अपमानित गर्ने गरी एउटा कुरालाई मात्र उचालेर जुन अपमानजनक अभिव्यक्ति दिनुभयो त्यसको आधारमा चाहिँ उहाँ चाहिँ त्यो पदमा बसेर त्यसकै नेतृत्व गर्ने अवस्थामा रहिरहन ठिक छैन भनेर धार्मिक क्षेत्रमा धार्मिक गुरुहरूकै निर्देशनअनुसार आजको विरोध सभा सुरु भयो। जसले क्रिस्चियनलाई स्वीकार्दैन उनीहरू चाहिँ सबै जेल जान योग्य छन्, संविधान विरोधी हुन् भनेर जुन बोल्नुभयो। अब नेपालमा सबै क्रिस्चियन त छैनन्, क्रिस्चियन नमान्ने जति देशद्रोही हुने, संविधान द्रोही हुने भन्ने कुरो त उहाँले त के बुझेर भन्नुभयो, किनभने नेपालको संविधानले त सबैलाई आफ्नो विचार मत राख्ने अधिकार दिन्छ, स्वतन्त्रता दिन्छ भनेर हामीलाई पढाइया हो, बुझाइया हो, सुनाइया हो। एउटा समुदायको लाई नस्वीकार्ने बित्तिकै त्यो देशद्रोही हुने, जेल हाल्छु भन्ने भनेको त्यो एउटा अपराधी बनाउने र एक किसिमको समुदायलाई उत्तेजित गराएर सामाजिक सद्भाव चाहिँ बिगार्ने खेलमा उहाँ लाग्नुभएको हुनाले उहाँ चाहिँ त्यो पदमा बस्न योग्य हुनुहुन्न भनेर हामीले उहाँको राजीनामा आएको छ। म क्रिस्चियन होइन भन्न पाउने कि नपाउने, उहाँको भनाइले त क्रिस्चियनलाई जसले स्वीकार्दैन ऊ चाहिँ देशद्रोही हो, संविधान हामी कोही त क्रिस्चियन होइनौँ, नेपालीहरू क्रिस्चियन त होइनन्, सबै क्रिस्चियन बनाउने अभियानमा मिसन चलिरहेछ। त्यही मिसनलाई बल पुग्ने गरी गएर राज्यको सरकार निकायकै मन्त्रीले फेरि गएर बल पुर्याउने गरी उत्तेजित पार्नुहुन्छ भने यो राज्य नै क्रिस्चियनिटी हुने र नेपालको स्वाधीनता, अर्थतन्त्र, राष्ट्रियता, जे जे हाम्रो मौलिकता, धर्म संस्कृति परम्परा जुन 123 थरी 125 थरी जुन परम्परा छ त्यसलाई नाश गर्नलाई क्रिस्चियनहरू लागिरहेछ। नेपालको बालवाला मन्त्री गएर क्रिस्चियनलाई नै उचालेर होइन तिमीहरूलाई नस्वीकार्नु भने चाहिँ एकदम अपराधै हो भनेर बोल्छ भने त अपराध हो नि त। जसरी हाम्रो स्थानीय परम्पराको निन्दा गरेर उनीहरूले धर्म परिवर्तन गराइरहेछन्, संस्कार परिवर्तन गराइरहेछन्, त्यो संस्कार परिवर्तनलाई बल पुर्याउनु भयो नि त उहाँले, भनेपछि उहाँ आफै धर्म परिवर्तनकारी हो। नेपालको संविधानले धर्म परिवर्तन गर्ने कुरालाई जसले उत्तेजित गराउँछ वा धर्म परिवर्तन गराउनलाई सहयोग गर्छ त्यो अपराधी हो नेपालको संविधान र कानुन अनुसार, भनेपछि उहाँ अपराधी। कुनै पनि परम्परामा दीक्षित शिक्षित नभएको मान्छेले त्यो परम्परालाई न्याय गर्न सक्दैन। त्यही भएर के अरे गौतम बुद्धको लुम्बिनीमा गएर अर्कै एउटा साधकलाई ल्याएर राखिदिनु भयो वा क्रिस्चियन मुस्लिम ल्याएर राखिदिनु भने उसले बुद्धप्रतिको आस्था र सेन्टिमेन्टलाई जोगाउन सक्दैन। पशुपतिनाथ भनेको शैव सम्प्रदायहरूको त्यहाँ नाथ परम्पराका शैव सम्प्रदायका गुरुहरू हुनुपर्छ, जसले शिव पञ्चायन पूजा गर्छन् त्यस्ता गुरुहरू शिव मान्ने गुरुहरू हुनुपर्छ। तर यहाँ चाहिँ पार्टीका नेता कार्यकर्ता पठाउने अनि के अरे कमिसन खाने, ठेक्कापट्टामा भाग लिने, आर्थिक चरम लापरवाही गर्ने सुनकाण्ड त्यही त हो नि। पशुपतिको जलहारी काण्ड भनेको त्यहाँबाट धार्मिक गुरु हुन्थ्यो भने त्यस्तो हुन्थ्यो नि त, हुँदैन थियो नि त। भनेपछि त्यहाँ चाहिँ राजनीतिक व्यक्तिहरू राखेर कमिसनको चलखेल गर्ने गरे हुनाले पशुपति, लुम्बिनी, जनकपुर, मुक्तिनाथ जस्ता धार्मिक पीठहरूमा गैर धार्मिक मान्छेहरूको नियुक्ति चाहिँ बन्द गर्नुपर्छ भनेर मागेको छ।